दर्शक महानुभाव नमस्कार। एउटा यस्तो घटना परिवारको आफ्नै सदस्यले यस्तो व्यवहार गर्न सक्छ भने तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न होला। एउटा यस्तो घटना आजको कार्यक्रम सावधान नेपालमा एउटा यस्तो विषयवस्तुलाई उठान गर्ने कोसिस गर्दैछौँ। दर्शक महानुभाव, वैशाख 12 गतेको महाविनाशकारी भूकम्पपछि निम्तिएको समस्या आजको कार्यक्रमको विषय बनेको छ। आउनुहोस् दर्शक महानुभाव, कार्यक्रम सुरुवात गरौँ। कङ्गना आचार्यजी, तपाईलाई कार्यक्रममा स्वागत छ। कङ्गनाजी, वैशाख 12 गतेको महाविनाशकारी भूकम्प आइसकेपछि तपाईको गोर्खा जिल्लाको बारपाट भन्ने ठाउँमा के भयो, के महसुस गर्नु? भूकम्पको असर सबैले महसुस गरेको कुरा हो। सबैको परिवारहरू भित्र भएको थियो, घरहरू भत्केर बाँस टुटेको थियो, खानालाई धुँदो बाँस बस्नलाई आपद, त्यस्तो अवस्था सबैले भोगेको थियो। हामीलाई पनि त्यही सब भोग्यौँ। त्योभन्दा पनि दुःखदायक केही कुराहरू त्यो अरूबाट फरक मैले त्यो महसुस गरेको छु। तपाईँ शोषित हुनुभयो भन्ने आवाज उठिरहेको थियो केही समय अगाडि। तपाईँ आफ्नै परिवारका सदस्यबाट शोषणमा पर्नुभयो भन्ने खबर पनि हामीहरूले पायौँ। आखिर के भयो, कसरी घट्यो यो घटना? भूकम्पपछि अब हामीहरू सबैको बास टुट्यो, घर भत्केपछि बास बस्नलाई ठाउँ थिएन। त्यसपछि हामीहरू जुन दिन भूकम्प गयो त्यो दिन हामी सबैजना बाख्राको टोपी बाँच्नु, सायद हामी मात्रै होइन, सबै जसको घरहरू भत्किएको थियो उहाँहरू यसरी कारण मिलाएर कहिलेकाहीँ आपतको बेलामा सङ्कटमै राखेको बेलामा हामीले पनि त्यसरी नै राखेको पायौँ। त्यो दिन खासै केही भएन, खाना पनि खाने पाएँ। आपतको बेलामा त्यो रात भोकै सुत्नुभयो तपाईँहरू? त्यसपछि त्यसपछि हामीले सधैँको जस्तै कामहरू त गर्नु नै थियो। बाबाहरू दादाहरूले घरमा खसेका सामानहरू निकाल्दै थियो, हामीहरू दौरा गर्नु पर्थ्यो। हामी त्यता नै। अनि तपाईँ उत्पीडनमा पर्नुभयो अरे त, तपाईँ शोषित हुनुभयो अरे त। आखिर शोषणमा कसरी पर्नुभयो, के भयो बताइदिनुहोस् न। भूकम्प गएको दिन खासै के भएन। त्यसपछि भोलिपल्ट दादाहरूले घरमा बसेको सामानहरू बोकेर हामी जग्गा गयौँ। घर आएर खानासाना खाएर जब रातको समय थियो, बाख्राको खोरमा रात बिताउनु पर्ने थियो। त्यो बेलामा बाख्राको खोरमा लाइनमै बसिरहेको सबैजना, मेरो बहिनी, मेरो भाइ, दादा, बाबा, आमा एकै लाइनमा एउटै ओछ्यानमा सुतिरहेका थियौँ। अब घर भत्किसकेपछि त हामीसँग पर्याप्त मात्रामा न कोठा थियो न ओछ्यान थियो, त्यो निकाल्न सकेको थियौँ। त्यसमा हामीले गुजारा चलाउने कोसिस गरिरहेका थियौँ। अनि त्यो बेलालाई हामी परिवारका सबैजना महसुस गऱ्यौँ। मेरो छातीको त्यसपछि के भयो? जब म हल्का बुझेँ तब मेरो छातीको माथि के गर्नु महसुस गरेँ। मैले यस्तो हटाएँ, मलाई थाहा भएन त्यो के थियो। मलाई लाग्यो निन्दलिन हरेको हात चल्छ। मैले त्यसमा खासै सचेत हुने कोसिस गरेँ। भोलिपल्टको दिन सबैजना आफ्नो आफ्नो काममा थियौँ। सबैजना काम गरेर
त्यो भूकम्पको बेलामा हामीलाई खानाको यति अभाव थियो। हामीले राहत आएको थियो सदरमुकाममा। मेरो आमा, मेरो दादा सदरमुकाममा जानुभएको थियो राहतको लागि। घरमा अब म, मेरो भाइ, मेरो बहिनी र मेरो बाबा छ। मेरो आमा नभएको बेलामा जेठी छोरी भएको कारणले आमा नभएको बेला उत्तरदायित्व जति घरको थियो आएको थियो। खास दाउरा पानी बस्ती भाउ सब गरिसकेपछि म खानासाना बनाएँ, भाइ बहिनीलाई दिएँ, बाबालाई दिएँ। त्यसपछि भाइ बहिनीहरू यो भूकम्पको बेलामा सुत्नलाई अभावको कारण प्राय मानिसहरू गर्मीको मौसम बाहिर बस्ने गफ गर्ने चलाउने भइरहेको थियो। अनि मेरो भाइहरू पनि बहिनीहरू पनि गइरहेका थिए। त्यसपछि म त आमा नभएको बेलामा धेरै नै थाकिसकेको थिएँ। आमा हुँदा त आमाले गरिदिनुहुन्थ्यो, नहुँदा म यति धेरै थकाइले निदाइसकेको, निन्द्राले यति छुट्थेँ कि म जहाँ ढले त्यही निदा हुने अवस्था थियो। म गएर गोल्फमा सुतेँ। त्यसपछि मलाई केही मेरो शरीरमाथि सल्भ लागेको महसुस भयो। त्यसपछि के भयो? त्यसपछिका दिनहरूमा जुन तपाईँले उत्पीडनको समस्या भोग्नुभयो, जुन पीडामा पर्नुभयो, कसरी भयो त्यो बताउनुहोस् न हामीलाई। म जब निन्द्राबाट आदि हुँदाको र आदि नहुँदाको अवस्था हुन्छ नि, जुन निन्द्राले जुन भएर पनि आफूलाई आफ्नो शरीर बाहेक अरूको शरीरले छुँदा या आफ्नो शरीरमा अरूको अङ्ग सर्व लाउँदा जुन त अवश्य भइहाल्यो। त्यो बेलामा म मेरो निन्द्रा जुझ्यो। मैले यस्तो हेरेँ, मैले जब आँखा खोलेर हेरेँ त्यो बेला मैले जे देखेको थिएँ त्यो तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न कि मैले त्यो बेला के देखेँ। मतलब मेरो सामुन्ने मैले जसलाई देखेको थिएँ त्यो देखेपछि मलाई लाग्यो कि म कुनै बालुवाको थुप्रोमा। आखिर कसलाई देख्नुभयो? आखिर कसलाई देखेर तपाईँ यसरी आत्तिनु भयो? को थियो त्यो व्यक्ति? बताइदिनुहोस् न हामीलाई, को थियो त्यो व्यक्ति जसलाई देखेर तपाईँ त्रसित हुनुभयो? तपाईँ भन्दै हुनुहुन्छ तपाईँको घरभित्रकै आफ्नै सदस्य। तपाईँ घरभित्रैबाट सुरक्षा दायराभित्र पनि तपाईँ असुरक्षित हुनुभयो। तर कसरी हुनुभयो? को रहेछ त्यो व्यक्ति? जब मैले आफ्नो आँखा खोलेर हेरेँ त्यो बेला मैले को देखेँ भनेर म भन्न पनि सकिरहेको छुइनँ। मैले जब आँखा खोलेर हेरेँ मेरो अगाडि मेरो बाबा हुनुहुन्थ्यो। मैले बाबालाई त्यो रूपमा देख्छु या मेरो बाबालाई मैले मेरो शरीरमाथि बनाउने व्यक्तिको रूपमा देख्छु, मैले कल्पना पनि गरेको थिएँ। तर त्यस्तो पीडित सोच राख्ने त्यस्तो व्यक्तित्वलाई तपाईँ आज पनि सम्मान दिँदै हुनुहुन्छ, त्यो तपाईँको महानता हो। त्यसपछि तपाईँ के गर्नुभयो? आवाज उठाउने कोसिस गर्नु भएन तपाईँ? त्यो नै मेरो गल्ती भयो। तपाईँ आवाज उठाउने कोसिस गर्नु भएन? मैले आवाज उठाउने कोसिस भन्दा नि मेरो सोचले आवाज उठाउनु पर्छ भन्नेसम्म आएन। सावधानी अपनाउने सोच नै आएन। असावधानी यति थियो ममा कि मैले आवाज उठाउने पनि कसरी, कसको बारेमा आवाज उठाउने। म यति त्रसित भएँ। म आफ्नो परिवारको, आफ्नो घरको मेरुदण्ड मेरो बाबाको बारेमा यो प्रश्न उठाउने त कसले विश्वास गर्थ्यो? यो समाजको जुन दृष्टिकोण छ हर ठाउँमा एउटा नारीलाई गलत ठहर्याउने, म सायद त्यही डरको कारण चुपचाप भनेपछि समाजको कारणले गर्दा तपाईँ आफ्ना पीडाहरू, आफू शोषणमा परेको कुराहरू तपाईँ ल्याउन चाहनु भएन। त्यसपछि के गर्नुभयो? तपाईँ आफ्नो बचाउका लागि के गर्नुभयो त? मैले
मैले त्यही नै गल्ती गरेँ कि मैले आफ्नो बचाउको लागि जुन परिवारसँग सहयोग लिएर छरछिमेकीलाई भनेर साधारण किसिमको जुन बचाउ हुन्थ्यो त्यो लिने मैले कोसिस गरेँ। त्यसपछि कुरा यति धेरै बिग्रिसक्यो कि म आफ्नै परिवारबाट आफ्नो घरभित्रको आफ्नो बाबाबाट जब म भन्नुहोस् त्यसपछि के भयो? जब म पुरै रित्तिएँ, जब म कथाभुङ्ग भएँ, त्यसपछि मलाई के गर्नु पर्थ्यो भन्ने तपाईँ आफू पीडामा परिसकेपछि तपाईँलाई आवाज उठाउने सोच आइरहेको थियो, उठाउनु भयो कि भएन? मैले जुन बेलामा उठाउनु पर्थ्यो सायद पहिलो दिनमा दोस्रो दिनमा त्यो दिनमा मैले उठाउन सकेँ। त्यसपछिका दिनहरूमा तपाईँ के गर्नुभयो? त्यसपछिको दिनमा म चुपचापै बसेँ। म कति दिनसम्म सहिराख्नु भयो? आखिर यो व्यवहार तपाईँकी आफ्नै बाबाले तपाईँलाई यस्तो शोषण गरिराखेको अवस्था कति दिनसम्म सहिराख्नुभयो? कति दिनसम्म सहनु? मैले यो पीडा मैले 4 दिनसम्म सहेँ। 4 दिन लगातार सहेपछि मेरो शब्दको बाढ हुन्छ। त्यसपछि मैले सहनै सकेँ। के गर्नुभयो? असह्य अवस्थामा असह्य तरिकाले कुन कदम उठाउनुभयो? त्यसपछि 5औं दिनको दिन जुन यो घटना घट्यो त्यो दिन म घाँस झार्न गएको थिएँ, रुखको घाँस। म घाँस झारेर वस्तुहरूको लागि लिएर आइराखेको थिएँ। म गोठको पछाडि घाँस थन्काउने ठाउँ थियो, त्यहाँ घाँस थन्काएर आउन आँटेको थिएँ। अपराध गर्ने मानसिकता भएको व्यक्तिहरूले दिन हेर्दो रहेनछ, रात हेर्दो रहेनछ, उनीहरूको लागि कुनै समयले महत्त्व राखेको रहेनछ। जब संसार थियो, निर्भिरे उज्यालो बाँकी नै थियो, घाँस राखेर म जब खाना पकाउने तयारीमा भान्साको छेउमा आएको थिएँ, आउन कोसिस गर्दै थिएँ, तब मेरो अगाडि मेरो बाबालाई देखेँ। बाबाले मलाई हातमा समाउनु भयो। हुन त बाबाले हातमा समाउनु नर्मल कुरा हो, जसको बाबाले पनि समाउनुहुन्छ। तर मलाई यति पीडा मैले महसुस गरेको थिएँ आफ्नो बाबाबाट। आफ्नो बाबाले आफ्नो छोरीको हातमा समाउनु कुनै ठुलो कुरा थिएन, तर पनि मेरो बाबाले मलाई विगत 4 दिनदेखि जस्तो व्यवहार गर्दै हुनुहुन्छ त्यो व्यवहार पछि मलाई थाहा थियो कि मेरो आफ्नै बाबाले मलाई कुन दृष्टिले हातमा समाइरहनु भएको थियो। मैले मेरो बाबालाई 1000चोटि भने बाबा मलाई छोडिदिनु धोइरहेको थिएँ। मेरो खुट्टाहरू हातहरू पुरै काटिरहेको थियो। म डराइरहेको थिएँ। म आग्रह गरिरहेको थिएँ बाबालाई, मलाई छोडिदिनु बाबा। तर मेरो बाबाले एक सुन्नु भएन। त्यसपछि म जब बाबाबाट पर हुने कोसिस गरेँ, बाबाले मलाई बल प्रयोग गरेर जबरजस्ती गर्ने कोसिस गर्छ। सहने पनि एउटा सीमा हुन्छ भन्छ, सब्रको पनि बाँड हुन्छ भन्छ। त्यो बाँड मेरो टुट्न आँटिसकेको थियो। अब म सहन नसक्ने थिएँ, भन्न कसैलाई नसक्ने थिएँ। गल्ती मेरो यहाँ पनि भयो होला। मैले चाहेको भए चिच्याएर हारबार गरेर आफूलाई बचाउन पनि सक्थेँ होला। तर आवेगमा जब मान्छे पीडामा पर्छ, आपतमा पर्छ, तब सोच बन्द हुँदो रहेछ। जब सोच बन्द हुँदो रहेछ, मान्छेले आफ्नो अगाडि के छ त्यो मात्रै देख्दो रहेछ। जब मैले 1000 कोसिस गर्दा पनि म
आफ्नै बाबाबाट असुरक्षित हुँदै थिएँ त मेरो अगाडि केही नै थिएन कि म अब गर्ने के मेरो अगाडि केही थिएन। त्यसपछि मेरो हातमा त्यो घाँस काट्नुको अवस्था थियो। मैले कसरी गरेँ मलाई पनि थाहा छैन, तर मैले बाबालाई हतियार प्रहार गरेँ। एकचोटि गरेपछि सायद मेरो सीमा नै थिएन होला कि सब्रको बाढ यति टुटिसकेको थियो कि बाबाप्रतिको माया होइन, बाबाको व्यवहार, तुच्छ व्यवहारको घृणा जाग्दा यति धेरै घृणा जाग्यो कि मैले बाबालाई बार बार खुर्पाको प्रहार गरेँ। त्यसपछि मेरो बाबा त्यही नै बितिसक्नु। तपाईँले आफ्नो बचाउका लागि आफ्नै बुवाको हत्या गर्नुभयो। हत्या भन्दा पनि आत्मरक्षा गरेँ मैले आफ्नो लागि। हत्या तब हुन्थ्यो जब मैले कसैलाई निर्दोषलाई प्रहार गर्थेँ, त्यो सायद हत्या हुन्थ्यो। मैले आफ्नो बचाउको लागि प्रहार गर्दाखेरि उहाँको मृत्यु भयो। तपाईँ आफ्नो आत्मरक्षाका लागि प्रतिकार गर्दा गर्दै तपाईँको बुवाको मृत्यु भयो। त्यसपछि तपाईँलाई पछुतो लागेन? आफ्नो बाबा गुमाउँदा हर मान्छेलाई पछुतो लाग्यो, तर जुन व्यक्तिले मलाई बार बलात्कार गर्यो, आफ्नै सन्तानलाई बलात्कार गर्यो, त्यस्तो दुष्ट व्यक्तिको प्राण लिँदा मलाई कुनै पछुतो लागेको छैन। सम्बन्धित निकायहरू पनि त थिए नि, पुलिस प्रशासन, सम्बन्धित निकायमा तपाईँको समस्याको समाधान पनि त हुन सक्थ्यो। बेलैमा तपाईँ जागरुक भएको भए। त्यही नै मेरो गल्ती। अन्त्यमा केही भन्नु छ तपाईँले? जसरी मैले असावधानीको कारण आफ्नो घरको मेरो आफ्नो बाबालाई गुमाउनु पर्यो, त्यस्तै अरूले पनि त्यो गल्ती नगरून्। सुरुको दिनमा मैले चाहेको भए सचेतता अपनाउन सक्थेँ, सतर्क हुन सक्थेँ, परिवारको अरू सदस्यलाई भनेर त्यहाँबाट केही न केही समस्याको समाधान निकाल्न सक्थेँ। म आफू समाजको डरको कारण दबेर आज म यहाँ पुगेर यसरी उभिनु पर्यो कि अरूले यो बुझ्दैन कि मैले किन गरेँ। मान्छेले यो बुझ्छ कि मैले एक छोरी भएर आफ्नो बाबाको हत्या गरेँ। यो आरोप जसरी मैले सहनु परेको छ, अरू कसैले सहनु नपरोस् भन्न चाहन्छु। सुरुमै सचेत हुनुहोस् भन्न चाहन्छु। हुन्छ, त कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको न्याय तपाईँलाई समाजले, समयले न्याय दियोस्, न्याय गरोस्, शुभेच्छा प्रकट गर्नु। त दर्शक महानुभाव, एउटा ठुलो सुरक्षा दायरा भनिन्छ आफ्नो परिवारलाई, जुन सुरक्षा दायराभित्र परिवारका सदस्य आफै सुरक्षित छैनन् भने यस्तो प्रकारको दुर्घटना पनि निम्तिन सक्छ। अपराधले बेला बेलामा समय समयमा तपाईँको ढोका ढकढक्याइरहन्छ, तर त्यो आवाजलाई तपाईँ चिन्न नसक्दा एउटा गम्भीर दुर्घटनाको परिणाम हुन सक्छ। दर्शक महानुभाव, समाजका यस्ता विकृति र विसङ्गतिलाई जरैदेखि निर्मूल गर्नका लागि तपाईँ हाम्रो सावधानी जरुरी हुन्छ। दर्शक महानुभाव, आगामी श्रृङ्खला, आगामी एपिसोडमा कार्यक्रम सावधान नेपालको नयाँ श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। सधैँ सुरक्षित रहनुहोस्, सचेत रहनुहोस्। कार्यक्रम सावधान नेपाल युनिटलाई बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।